सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहन्छु सुरु गरौँ बजेट प्रसङ्गबाट। चालु आर्थिक वर्ष सुरु भएको 5 महिना बित्न लाग्दा पनि 5वटा पालिकाले अहिलेसम्म पनि बजेट ल्याउन सकेका छैनन्। वार्षिक बजेट नआएपछि ती पालिकामा विकास निर्माणका काम ठप्प छन् भने कर्मचारीको तलब भत्ता रोकिएको छ। दैनिक कार्यालय सञ्चालनमा समेत समस्या देखिएको छ। मध्य प्रदेशका 4वटा र लुम्बिनी प्रदेशको एउटा पालिकाले अहिलेसम्म बजेट ल्याउन सकेका छैनन्। धनुषाको नगरायन र कमला नगरपालिका, रौतहटको बौद्धिमाई नगरपालिका र सर्लाहीको विष्णु गाउँपालिकाले बजेट ल्याएका छैनन्। त्यस्तै बाँकेको दुजुवा गाउँपालिकाले पनि बजेट ल्याएको छैन। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार भने 8वटा पालिकाले आफ्नो वार्षिक बजेट मन्त्रालयको प्रणालीमा प्रविष्ट गरेका छैनन्। यद्यपि त्यसमध्ये पालिकामध्ये सिराहाको औरी गाउँपालिका तथा कर्जनहा नगरपालिकाका र रौतहटको यमुनामाई गाउँपालिकाले भने बजेट ल्याइसकेका छन्। यी पालिकाले मन्त्रालयको प्रणालीमा प्रविष्ट नगरेको तर वार्षिक बजेट भने गाउँ सभाबाट पारित भइसकेको छ। वार्षिक योजना तथा कार्यक्रमबारे दलगत रूपमा विवाद बढ्दै गएपछि कमला नगरपालिकामा पनि बजेट आउन सकेको छैन। योजनामा राजनीतिक भागबण्डा भएपछि त्यसको विवादले बजेट पारित हुन नसकेको हो। तलब नपाएपछि कर्मचारी आन्दोलनमा छन्। शिक्षकले 7 महिनादेखि तलब पाएका छैनन्। नगर उपप्रमुख शिलादेवी मण्डलले भनिन्, सिराहाको औरी गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत रमेश नारायण शर्माले बजेट आइसकेको भए पनि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको कर्जन्हा नगरपालिका नगर प्रमुख भोला प्रसाद पोखरेलले प्राविधिक समस्याका कारण बजेट प्रविष्ट हुन नसकेको बताए। मन्त्रालय अनलाइन प्रणालीमा राख्नका युजर नेम र पासवर्ड नपाउँदा बजेट राख्न नसकिएको उनको दाबी छ। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले समानुपातिकमा पठाउने सांसदको नाम टुङ्ग्याएको छ। जनमत पार्टीको केन्द्रीय समितिको बैठकले प्रतिनिधि सभामा पठाइने 5 जना सांसदको नाम टुङ्ग्याएको हो। महिला समेटिएका छन् भने 1 जना मुस्लिम समुदायका छन्। धनुषाबाट अनिता देवी शाह, मोरङबाट सोनु मुर्मू, सिराहाबाट विनिता कुमारी सिंह, महोत्तरीबाट गोमा सापकोटा र बर्दियाबाट अब्दुल्ला खान समानुपातिक तर्फका सांसद बनेका छन्। 2 जना आदिवासी जनजाति, 1 मधेसी, 1 खस आर्य र 1 जना मुस्लिम समुदायको प्रतिनिधित्व रहेको जनमत पार्टीले जनाएको छ। केन्द्रीय समिति बैठकले मध्य प्रदेशतर्फ समानुपातिक सांसद पनि टुङ्ग्याएको छ। बैठकले निर्वाचन आयोगले गरेको पत्राचारकै आधारमा क्लस्टर छुट्याउँदै 7 जनाको नाम टुङ्गो लगाएको हो। मधेसी महिलाबाट बबिता राउत, अल्पसङ्ख्यकबाट पार्टीका महासचिव चन्दन सिंह, दलितबाट रन्जु कुमारी खङ, खतबे मधेसी महिलामा अनिता कुमारी शाह, मधेसी पुरुषमा पार्टीका उपाध्यक्ष वसन्त कुमार कुशवाहा, मुस्लिममा हसिना खातुन र आदिवासी जनजातिमा भाग्यश्री कुमारी चौधरीलाई पठाउने निर्णय गरेको छ। जनमत पार्टीले लुम्बिनी प्रदेशमा समानुपातिकतर्फ पाएका 2 सिटमा खस आयबाट सुमन रायमाझी र आदिवासी जनजातिबाट गीता गुरुङको नाम टुङ्गो लगाएको छ। पिकअपको ठक्करबाट सिराहामा 1 पैदल यात्रीको मृत्यु भएको छ। यस्तै अर्का 1 जना घाइते भएका छन्। जिल्लाको लहान नगरपालिका 3 मा बिहिबार राति भएको दुर्घटनामा धनुषाको जनकपुर धाम उपमहानगरपालिका 23 का 24 वर्षीय मुकेश शाह र 22 वर्षीय विवश खानले घाइते भएका थिए। दुर्घटनामा परेर घाइते भएका दुवैले धमिनी अस्पतालमा उपचार भइरहेकोमा उपचारकै क्रममा मुकेशको मृत्यु भएको हो। 196932 नम्बरको पिकअपले बिहिबार राति 11:30 बजे पैदल यात्री दुवैलाई ठक्कर दिएको हो। सवारी साधन र चालक प्रहरीको नियन्त्रणमा रहेको इलाका प्रहरी कार्यालय लाहानले जनाएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले भ्रष्टाचार विरुद्धको अभियानमा राज्यका सबै संयन्त्र, अदालत, नागरिक समाज र सञ्चार क्षेत्र लगायतको उत्तिकै प्रतिबद्धता र सक्रियता आवश्यक पर्ने बताएका छन्। उनले भ्रष्टाचार निस्तेज गर्न यस विरुद्धको अभियानमा सबैको प्रतिबद्धता र सक्रियता आवश्यक पर्ने उल्लेख गरेका हुन्। उनले भने भ्रष्टाचार नियन्त्रण राज्यको कुनै एउटा अङ्ग वा निकायको मात्र जिम्मेवारीको विषय होइन, न त यो राज्यको कुनै एउटा अङ्गको सक्रियताको मात्र जित्ने लडाईँ हो। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयोजना गरेको कार्यक्रममा उनले भ्रष्टाचारका बहुआयामिक स्वरूप, कारण र प्रभाव हुने भएकोले यसको नियन्त्रण दिनदिन चुनौतीपूर्ण बन्दै गइरहेको बताए। प्रधानमन्त्री देउवाले यसै वास्तविकतालाई मध्यनजर गरी भ्रष्टाचार नियन्त्रणको कार्यलाई सबैको समन्वयात्मक प्रयासमा अघि बढाई आम जनताको अपेक्षा अनुरूप सेवा प्रवाह गर्ने जरुरी रहेको बताए। सरकारी कामलाई चुस्त र प्रभावकारी बनाउँदै विकास निर्माणका कार्यलाई निर्धारित लागत र समयमै सम्पन्न गरी आम नागरिकलाई सुशासनको अनुभूति दिलाउनु आजको सर्वोपरि आवश्यकता हो। यस अवसरमा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई राज्यको सबै संयन्त्र र तहमा कडाइका साथ कार्यान्वयन गर्न सबैलाई आग्रह गर्दछ। उनले भने आजको दिन भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय प्रतिबद्धताप्रति एकबद्धता जाहेर गर्ने दिन पनि भएको बताउँदै उनले भ्रष्टाचारलाई कडाइका साथ नियन्त्रण र निर्मूल गरी स्वच्छ, स्वास्थ्य, नैतिक र विकसित समाजको निर्माण गर्न सबै प्रतिबद्ध हुनु आवश्यक रहेकोमा जोड दिए। भ्रष्टाचार गर्ने व्यक्ति वा समूह कानुनको दायराबाट कदापि उम्कन पाउँदैन भने हरेक नागरिकलाई सुसूचित गर्न सके मात्र सार्वजनिक पदाधिकारी भ्रष्टाचार गर्न निरुत्साहित हुने उनले बताए। भ्रष्टाचारजन्य कसुरको अनुसन्धान र अभियोजनाका साथ आयोगले भ्रष्टाचारको रोकथाम र सचेतना अभिवृद्धिका लागि समेत उल्लेखनीय कार्य गरिरहेको बताउँदै प्रधानमन्त्री देउवाले त्यसका लागि आयोगलाई सरकारका तर्फबाट धन्यवाद दिए। सार्वजनिक सम्पत्तिको अनुचित र अन्य पूर्ण दहन तथा अधिकारीको दुरुपयोग जो कोहीबाट भए पनि त्यसलाई कानुनको दायरामा ल्याउने काम आयोगले प्रतिबद्धता भएर गर्न सक्नुपर्ने उनको भनाइ थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले भ्रष्टाचार नियन्त्रण तथा सुशासनका लागि आयोग प्रतिबद्ध रहँदै आएको बताउनु भएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा आज शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै प्रमुख आयुक्त राईले भ्रष्टाचार नियन्त्रणका लागि आएका उजुरीमाथि तथ्य प्रमाणको आधारमा प्रभावकारी अनुसन्धान एवं अभियोजनको काम भइरहेको पनि बताउनुभयो। उहाँले संविधानले दिएको जिम्मेवारीलाई कुशलतापूर्वक निर्वाह गरी भ्रष्टाचार मुक्त र सदाचार मुक्त समाज निर्माणका लागि उपचारात्मक, निरोधात्मक, प्रधानात्मक र संस्थागत क्षमता विकासको 4 खम्बे रणनीतिलाई आयोगले अवलम्बन गरिरहेको स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, भ्रष्टाचार विरुद्धको राष्ट्रिय कानुन, नीति र रणनीतिको तर्जुमा र कार्यान्वयन मूल्याङ्कनका लागि भ्रष्टाचार विरुद्ध कार्यरत विभिन्न सरकारी तथा गैर सरकारी निकायको समन्वयात्मक प्रयत्न हुन जरुरी छ। आयोगले भ्रष्टाचार विरुद्धको कार्यको अनुसन्धान र अभियोजनलाई अझै प्रभावकारी बनाउँदै जाने क्रममा सूचना प्रविधिको अधिकतम प्रयोग गर्दै जाने नीति अख्तियार गरेको छ। साथै भ्रष्टाचारको दृष्टिले उच्च जोखिमयुक्त क्षेत्रको विशेष निगरानी बढाउनका साथै जोखिममा आधारित अनुसन्धान पद्धति कार्यान्वयन गरेको छ। प्रमुख आयुक्त राईले भ्रष्टाचार नियन्त्रण गर्ने राज्यको नीतिलाई व्यवहारमा उतार्ने काममा 3 वटै तहको सरकार, नागरिक समाज, सञ्चारकर्मी लगायत सबैको निरन्तर साथ र सहयोगको अपेक्षा गरिएको बताउनुभयो। सर्वोच्च अदालतमा निलम्बित प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबराको महाअभियोग प्रस्ताव निष्प्रभावी हुने भनी संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले दिएको पत्र विरुद्धको रिट निवेदनमाथि सुनवाई सुरु भएको छ। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की
वरिष्ठात्मक न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको संवैधानिक इजलासमा सुनवाई सुरु भएको हो। सर्वोच्च बारका अध्यक्ष पूर्णमान साक्या, उपाध्यक्ष मुकुन्द प्रसाद पौडेल, सचिव ऋषिराम घिमिरे, कोषाध्यक्ष विनोद कुमार कार्की तथा सदस्यहरू विकास भट्टराई, अनन्तराज लुइटेल, दीप नारायण शाह, अमिता गौतम र रामहरि त्रिपाठीले बुधबार उक्त पत्र बदर गर्न माग राख्दै रिट निवेदन दायर गरेका थिए। रिट निवेदनमा आर्थिक अनियमितता, कार्यक्षमताको अभाव, खराब आचरण लगायतका आरोप लगाई रनविरुद्ध महाभियोग प्रस्ताव पेश गरी निलम्बन गरिएको, तर संघीय सांसदको महासचिवले पत्र लेख्दैमा महाभियोग प्रस्ताव निष्क्रिय नहुने उल्लेख छ। गत असोज 1 गते महाभियोग सिफारिस समितिले छानबिन अनुसन्धान प्रतिवेदन सभामुख समक्ष पेश गरेको र सभामुखले महासचिवलाई पत्र प्रेषित गरी प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्ने व्यवस्था मिलाउनु भनिएको तोक आदेश भएको अवस्थामा गैर कानुनी रूपमा पत्र पठाइएको महासचिव डाक्टर गौतमले यही मङ्सिर 21 गते प्रधान न्यायाधीश जबरा सर्वोच्च अदालत लगायत निकायमा महाभियोगको प्रस्ताव निष्प्रभावी भएको पत्र पठाएका थिए। आर्थिक समाचार। सहकारी संस्थाहरूले घर जग्गामा कुल ऋणको 25% भन्दा बढी प्रवाह गर्न नपाउने भएका छन्। बागमती प्रदेश सरकारले सहकारी सङ्घ संस्था सञ्चालन, अनुगमन तथा लेखा परीक्षण सम्बन्धी मापदण्ड 2079 लागू गर्दै घर जग्गामा ऋण प्रवाहमा सीमा तोकेको हो। सहकारी संस्थाहरूको ऋण घर जग्गामा केन्द्रित हुँदा जोखिम बढेको भन्दै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले यस क्षेत्रमा सीमा तोकेको हो। नेपाल राष्ट्रिय बैंकले पनि बैंक वित्तीय संस्थाहरूले आफ्नो कुल कर्जाको 25% मात्र घर जग्गामा लगानी गर्न सक्ने सीमा लागू गर्दै आएको छ। यसैगरी घर जग्गा धितोमा ऋण प्रवाह गर्दै धितो मूल्याङ्कनको 40% मात्र ऋण दिन सक्ने प्रावधान सहकारी मापदण्डमा राखिएको छ। यसअघि गत जेठमा एकीकृत निर्देशन 2079 जारी गर्दै संघीय सहकारी विभागले समेत ऋणको क्षेत्रगत वर्गीकरण गर्न र प्रवाह भएको कुल ऋणको कम्तीमा 51% ऋण उत्पादन तथा आयमूलक व्यवसायमा लगानी गर्न निर्देशन दिएको थियो। यसैगरी सहकारीहरूले ओभरड्राफ्ट सञ्चालकहरूको निजी उद्योग व्यवसाय, सुन चाँदी धितोमा लगानी गर्न निषेध गरेको छ। यस्तै सहकारीहरूलाई चल्ती खाता सञ्चालन गर्न तथा एकमुष्ट 3 वर्षभन्दा बढी अवधिको मुदती निक्षेप सङ्कलन गर्न नपाउने व्यवस्था पनि मापदण्डमा छ। सहकारीहरूले बिना धृत कर्जा प्रवाह गर्न नपाउने, संस्थामा 3 महिना नियमित बचत गरेपछि मात्र कर्जा प्रवाह गर्न पाउने, ऋण लगानी घट्दो ब्याज दरमा गर्नुपर्ने र ब्याजको पुँजीकरण गर्न नपाइने, 10 लाख रुपैयाँ माथिको ऋणमा धितो मूल्याङ्कन संस्थागत मूल्याङ्कन तर्फबाट गर्नुपर्ने व्यवस्था मापदण्डमा राखिएको छ। हाल देशभर 30,000 सहकारी सञ्चालनमा रहेकोमा करिब 12,000 सहकारी प्रदेश तहमा छन्। संघीय व्यवस्था अनुसार सहकारीहरूको कार्यक्षेत्रको आधारमा स्थानीय प्रदेश तथा संघले दर्ता र अनुगमन गर्ने व्यवस्था छ। संघीय व्यवस्था अनुसार स्थानीय तह प्रदेश तहमा सहकारीको अधिकार हस्तान्तरण भए पनि प्रभावकारी व्यवस्थापन भने हुन सकेको छैन। बागमती प्रदेशका सहकारी रजिस्ट्रार बलराम निरौला कानुन र दक्ष जनशक्तिको व्यवस्थापन नगरी सहकारीहरू हस्तान्तरण गर्दा समस्या भएको बताउँछन्। अहिले कुल सहकारी मध्ये 80% स्थानीय तहमा, 19 प्रदेश र स्थानीय तहले अनुगमन प्रभावकारी गर्न नसक्दा विकृति बढिरहेको छ। मापदण्ड मार्फत बागमती प्रदेशको अनुगमन तथा नियमन प्रभावकारी बनाउन लागेको उनले बताए। मापदण्डमा सहकारीको अनुगमनका लागि प्रदेश तथा जिल्ला स्तरीय अनुगमन संयन्त्रको व्यवस्था गरेको छ। पछिल्लो समय मोटर बिमा गर्नेहरूको संख्या बढेको छ। गत असोज महिनाको तुलनामा कार्तिक महिनामा मोटर बिमा गर्नेहरूको संख्या बढेको हो। यससँगै
कल्ल बिमा शुल्क पनि 31.20% बढेको छ। बिमा प्राधिकरणका अनुसार गत असोज महिनामा मोटर बिमा गर्ने कम्पनीहरूले 4,14,275 बिमा लेख बिक्री गरेका थिए, जसबाट 3,38,99,00,000 रुपैयाँ कुल बिमा शुल्क आर्जन भएको थियो। तर कार्तिक महिनामा भने ती कम्पनीहरूले 5,13,35 बिमा लेख बिक्री गरी 4,44,75,00,000 रुपैयाँ कुल बिमा शुल्क आर्जन गरेका छन्। प्रदेशगत बिमा शुल्क आर्जनको अवस्था हेर्दा कार्तिकमा सबैभन्दा बढी मोटर बिमा शुल्क आर्जन बागमती प्रदेशबाट भएको छ। यस अवधिमा बागमती प्रदेशबाट 2,38,46,00,000 रुपैयाँ बिमा शुल्क आर्जन भएको छ। उक्त प्रदेशमा विभिन्न कम्पनीहरूले यस अवधिमा 2,76,434 बिमा लेख बिक्री गरेका थिए। त्यसैगरी मोटर बिमाबाट सबैभन्दा कम बिमा शुल्क आर्जन गर्नमा कर्णाली प्रदेश रहेको छ। उक्त प्रदेशमा 7,966 बिमा लेख बिक्री गरी 6,17,70,000 रुपैयाँ कुल बिमा शुल्क आर्जन भएको बिमा प्राधिकरणको तथ्याङ्कमा उल्लेख छ। अन्तर्राष्ट्रिय समाचार। वायु प्रदूषण भारतको आर्थिक राजधानी भनेर चिनिने मुम्बईमा पनि वायु प्रदूषणको अवस्था निकै खराब तहमा पुगेको छ। सामान्यतया जाडो मौसम सुरु हुनसाथ संघीय राजधानी दिल्लीको वायु प्रदूषण चर्चाको विषय भने गरेको भए पनि यो हप्ता धेरै पटक दिल्लीको भन्दा खराब अवस्था मुम्बईमा देखिएको बीबीसीले जनाएको छ। समुद्री तटीय रेखाका कारण हावाको गुणस्तर राम्रो रहँदै आएको मुम्बईमा यसपटक हावाको गुणस्तर खराब भएसँगै भारतको खराब हावा हुने शहरको सूचीमा परेको छ। बढ्दो निर्माण कार्य, प्रतिकूल मौसम अवस्था र गाडीले फ्याँक्ने धुवाँका कारण मुम्बईको हावाका गुणस्तर कमजोर बन्दै गएको विज्ञहरूले बताएका छन्। हावाको गुणस्तर मापन सूचक AQI 100 भन्दा माथि जानुलाई अस्वस्थ भनिन्छ। मुम्बईमा यो हप्ता AQI 300 भन्दा माथि पुगेको छ। भारतका दिल्ली, कोलकाता, कानपुर, पटना लगायतका शहरमा जाडो याम सुरु भएदेखि नै हावाको गुणस्तर मानव स्वास्थ्यका लागि हानिकारक अवस्थामा पुगिसकेको छ। सरकार विरुद्धको प्रदर्शनमा सहभागी एक व्यक्तिलाई मृत्युदण्ड दिएको छ। विरोध प्रदर्शन गर्नेलाई मृत्युदण्ड दिएको यो पहिलो घटना हो। मोहसिन सेकारीलाई मोहरेबेह अर्थात् ईश्वर विरोधी गतिविधि गरेको आरोपमा हिजो मृत्युदण्ड दिएको बीबीसीले जनाएको छ। उनीमाथि गएको सेप्टेम्बरमा तेहरानको मुख्य सडक अवरुद्ध गरेको र अर्धसैनिक बलका 100 सदस्यलाई छुरा प्रहार गरी घाइते बनाएको अभियोग रहेको थियो। एक अभियान कर्मीका अनुसार मोहसिनलाई कुनै प्रक्रिया बिना नै दोषी ठहर गरिएको थियो। अन्तर्राष्ट्रिय समुदायले यो मृत्युदण्ड विरुद्ध तत्काल प्रतिक्रिया जनाउनु पर्नेमा निर्भयमा रहेको इरान मानव अधिकारका निर्देशक महमुद अमिरी मोगदमले बताउनु भएको छ। अदालतको फैसला विरुद्ध दोषी भनिएका सेकारीले अपिल गरेका थिए, तर उनी विरुद्ध पुरानै फैसलालाई सर्वोच्च अदालतले सदर गरेको थियो। रिभोल्युसनरी अदालतले अरू 10 जना प्रदर्शनकारीलाई पनि मृत्युदण्डको सजाय सुनाएको छ, तर उनीहरूको परिचय खुलाइएको छैन। एमनेस्टी इन्टरनेसनलले मृत्युदण्डको सजाय प्रदर्शन दबाउन र आम नागरिकमा त्रास पैदा गर्न नियोजित कदम रहेको टिप्पणी गरेको छ। इरानमा प्रहरी हिरासतमा रहेकी 22 वर्षे महसा अमिनीको ज्यान गएपछि प्रदर्शन सुरु भएको थियो। महसालाई गएको सेप्टेम्बर 13 मा विशेष प्रहरीले गलत तरिकाले हिजाब लगाएको भन्दै पक्राउ गरेको थियो।
भियतनाममा यस वर्ष अहिलेसम्म 3 लाखभन्दा धेरै जनामा डेङ्गुको सङ्क्रमण देखिएको छ। अहिलेसम्म 3,25,604 जनामा डेङ्गी देखिएको हो। डेङ्गी ज्वरोको बिरामी मध्ये 122 जनाको ज्यान गएको भियतनामक स्वास्थ्य मन्त्रालयले जनाएको छ। विवरणअनुसार गएको वर्षको तुलनामा भियतनाममा डेङ्गी सङ्क्रमितको सङ्ख्या झन्डै 5 गुणाले बढेको छ। त्यसैगरी जनवरी र नोभेम्बरको बीचमा 269 जनामा इन्सेफलाइटिस सङ्क्रमण देखिएको र त्यसबाट 5 जनाको ज्यान गएको भियतनामक स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।